छयालीस साल पछाड़ी उच्च ओहदा में बस को प्रधानमंत्री मंत्री सांसद भएका प्रत्येक को संपत्ति को छानबीन गरेर जसले अनियमित ढंगले संपत्ति कमाएको छ संपत्ति खोज्ने पनि र दण्डित गर्ने पनि यो कुराको नेतृत्व गर्छ भनेर कांग्रेस संसदबाटै कानून बनाएर जाउँ अरु कुनै पनि छुट छैन हामीसँग अरु कुनै सुविधा छैन दुई ठीक कुरा गर्नु भएको छ महामन्त्रीजीले अरु साथीहरूले 2084 का बारेमा हाम्रो चिन्ता होइन 2084 आउँछ जान्छ 80 देखि 84 को बीचमा राम्रो काम हामीले गर्यौं पाएको जिम्मेवारी हामीले पूरा गर्यौं देश र जनतालाई यो निराशाबाट बाहिर निकाल्यौं 84 त्यसै हाम्रो पक्षमा आउँछ 80 देखि 84 को बीचमा काम गर्न सकेनौ भने आउँदैन आउनु पनि हुँदैन कतै सकिन्छ अमेरिकाको संविधान वर्षौंदेखि चलेको छ 26-27 पटक संशोधन भएको छ भारतको भएको छ नेपालको पनि त हामीले गरिसक्यौं संशोधन बकेर गर्न सकिन्छ तर यो संविधानको बृहत्तर यसको फ्रेमवर्क भित्र बसेर काम गर्दै जाँदै गर्दा त्यसको संशोधन गर्ने जिम्मा पनि कसले लिने हो कांग्रेसले लिने हो नि हामीले गर्ने हो नि हामीले मिलाउने हो नि साथीहरू कहिले कहाँ आएर के भन्नुहुन्छ मञ्चमा आएर छेउमा चिट दिएर भन्नुहुन्छ यो फलानु मुद्दा हामीले बोक्नुपर्छ यो मुद्दा बोक्यो भने त चुनाव जितिन्छ चुनाव जित्ने नाममा एमाले गर्ने छुट पाउँछ माओवादीले गर्ने छुट पाउँछ कांग्रेस पनि चुनाव जित्ने नाममा गर्दै जाने हो भने त्यही चुनाव जितिन्छ भन्ने डरले हामी गठबन्धन गर्न पुग्यौँ जसले नेपालको लोकतन्त्रलाई विकृत बनाएको छ हारे हारिन्छ सधैँ सोफामा बस्नुपर्छ चकटीमा गएर बस्नुला भुइँमा बस्नुला 84 को चुनाव हारे हारिन्छ तर नेपालको संविधानले कल्पना नगरेको चुनावभन्दा अगाडि अर्को कुनै दलसँग गठबन्धन गरेर कांग्रेस अब कुम जोडेर कहिले पनि चुनाव लड्न जाँदैन भनेर कांग्रेसले संकल्प गर्न सक्नुपर्छ प्रदेशको बारेमा पनि त्यही हो हामीले बनाएको 7 प्रदेशहरू ठिक ढङ्गले काम गरेका छन् गरेका छैन प्रदेशको बारेको सबभन्दा ठुलो गुनासो के छ प्रदेश महँगो भयो भन्ने छलफल गरौँ 75 जिल्ला 14 अञ्चल भएको नेपालको प्रशासनिक खर्च जति थियो 77 जिल्ला 7 प्रदेश 753 पालिका भएको नेपालको खर्च त्योभन्दा कम खर्चमा चलाउन सकिन्छ चलाउने जोखिम उठाउन नसकेर लोभ भएर माथि पनि मन्त्रालय चाहिएको छ तल पनि मन्त्रालय चाहिएको छ मैले पटक पटक भनेको छु यो बाटो किन नबनेको थाहा छ यो बाटो किन नबनेको भने तपाईँ काठमाडौँ आउनुहोस् तपाईँलाई लिएर म भौतिक योजना मन्त्रालय जान्छु तपाईँले भौतिक योजना मन्त्रीलाई भेट्दै गर्दा सङ्घीय सरकारको भौतिक योजना मन्त्री हो कि सल्यानको वडाको वडा अध्यक्ष हो तपाईँ झुकिनुहुन्छ किनभने मन्त्रीजीलाई के हुन्छ त्यतिखेर मन्त्रीजीलाई सल्यानको आफ्नो निर्वाचन क्षेत्रको वडामा 5 लाख रुपियाँको बाटो कसरी लिएर जाने 10 लाख रुपियाँको बाटो कसरी लिएर जाने त्यो बाटो लगेर बेलुका फोटो खिचाएर फेसबुकमा कसरी पोस्ट गर्ने भन्ने कुराको ध्यान नभएको छ किन सङ्घको मन्त्रालयले बनाएको बजेटमा सङ्घको भौतिक योजना मन्त्रालयले बनाएको बजेटमा 90% बजेट 50 लाख 60 लाख अधिकतम भयो भने 20 लाख 30 लाख 5 करोड 10 करोड 20 करोड जाने ठाउँमा 2 लाख 5 लाख रुपियाँ बजेट हालेको छ किन माथिदेखि तलसम्म हामीले विकृत बनाएका छौँ हामीले कल्पना गरेको त्यो होइन हामीले कल्पना गरेको ती तमाम अहिले सङ्घले गरेका प्रायः सबै काम प्रदेशले गर्नुपर्छ भनेर हामीले कल्पना गरेको हामीले सोचेको अधिकार दिएका छौँ केही पनि अधिकार दिएका छौँ प्रदेशको मुख्यमन्त्रीभन्दा बढी अधिकार त प्रदेश यहाँको ललित यहाँको अहिलेको सिडिओसँग छ यहाँको सिडिओ अहिले आयो भने सिडिओले प्रदेशको मुख्यमन्त्रीलाई सलाम गर्ने कि प्रदेशको मुख्यमन्त्रीले सिडिओलाई सलाम गर्ने झुकिने अवस्था बन्छ हामी त्यस्तो बनाएका छौँ हामी आफैले पङ्गु बनाएका छौँ अनि हामी आफै के भनिरहेका छौँ भने चलेको छैन भनिरहेका छौँ एकपटक चलाएर त हेरौँ खर्च घटाएर गराउन सकिन्छ तरिका छ हामी गरिरहेका छौँ मन्त्रालय यहाँको मन्त्रालय तलको पनि घटाउनुपर्छ सङ्घको त झन् घटाउनुपर्छ सङ्घमा त मैले बुझेको 8-10 मन्त्रालय भए पुग्छ यत्रो ठुलो कर्मचारी तन्त्र छ यही कर्मचारी तन्त्रले प्रदेश स्थानीय सरकार सबै चल्छ यही प्रहरीले चल्छ अधिकार कहाँ राख्ने भन्ने कुरा मात्रै हो हामीले अधिकारको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा मात्रै हो हामीले चलाउन सक्छौँ हामीले गर्न सक्छौँ छलफल गर्नुपर्नेछ छलफल गरौँ न खुला छलफल गरौँ निर्वाचन प्रणाली समानुपातिक प्रणाली हामीले बनाएकै हो 205 जनाको संसद हुँदै गर्दा 1 दलित संसदमा पुगेन 205 जनाको संसद हुँदै गर्दा औँलामा गन्न मिल्ने महिला पनि संसदमा पुर्याउन सकिएन त्यस यस्तो निर्वाचन प्रणाली चाहिँदैन भनेर मिश्रित बनाएको हो तर मिश्रित बनाउँदै गर्दा समानुपातिक प्रणालीको यति धेरै दुरुपयोग भएको छ दाई भए भाउजू चाहिने दिदी भए भिनाजु चाहिने भाइ भए बुहारी चाहिने इष्टमित्र सबलाई बटुलेको छ यस्तो बनाउन खोजेको होइन बदल्ने यसलाई
हामीले निर्वाचन प्रणाली बदल्ने हो, पहिलाको भन्दा पनि बढी समावेशी बनाउने हो। तर कुनै एउटा व्यक्ति, कुनै एउटा नेता, कुनै एउटा पार्टीले चाहँदै गर्दा दुरुपयोग गर्ने कुरालाई रोक्ने हो। यही पटक निर्वाचन ऐन आउँदैछ संसदमा, त्यहाँ छलफल गर्ने हो, त्यसमा काम गर्ने हो, बोल्ने मात्र होइन काम गर्ने हो। संसदमा काम गर्नुपर्ने छ, संसदको समितिमा विधेयक छ, भ्रष्टाचार रोकौँ भन्ने सांसदले संसदको समितिमा काम गर्नुपर्नेछ, निर्वाचन प्रणाली सुधारौँ भन्ने सांसदले संसदको समितिमा काम गर्नुपर्नेछ। काम गर्नु हामी सबै मिलेर तमाम कुराहरू सुधार्न सक्यौँ। तर एउटा कुरा नबिर्सौँ फेरि, यो निर्वाचन प्रणालीको कारणले गर्दाखेरि हामी कति सजिलोसँग भनिदिन्छौँ कहिले, यो निर्वाचन प्रणालीको कारणले गर्दाखेरि यस्तो सरकार बन्यो, मिश्रित सरकार बन्यो। 2047 सालको निर्वाचनमा समानुपातिक प्रणाली थिएन, काङ्ग्रेसको बहुमत आएको होइन, 48 ल्याएको बहुमत ठेग्न नसकेर 51 मध्यावधि भएको होइन, 56 बहुमत ल्याएको होइन, ठेग्न नसकेर पार्टी दुई टुक्रा भएको होइन, हाम्रो पालै पिल्यो सूर्यबहादुर लोकेन्द्रबहादुरलाई प्रधानमन्त्री बनाएको होइन, एमाले दुई टुक्रा भएको होइन। निर्वाचन प्रणाली बदलेर फेरि हिजोको जस्तो बनाउनु साथै फेरि जादु जस्तो हुने हो र सबै ठिकठाक हुन्छ? हामीले प्रदेश हटाउनु साथै हिजो देखेको होइन, एक एउटै भएको सबै ठिकठाक हुन्छ? प्रदेश ठिक ढङ्गले चलेको छ छैन, निर्वाचन प्रणाली ठिक ढङ्गले चलेको छ छैन, तर के नसोचौँ भने कतै जादु हुन्छ, कतै केही गऱ्यो भने अकस्मात सबै समस्याको हल हुन्छ? होइन, समस्याको जरा जरामा समस्या कहाँ छ त्यसको खोजौँ। हामी एउटै हुँदै गर्दा, हामी एकल चुनावमा गएर बहुमत ल्याउँदै गर्दा पनि ठेल्न नसकेको हो नि, किन? समस्या हाम्रो दल सञ्चालनमा छ, समस्या हाम्रो नेतृत्वको काम गर्ने तरिकामा छ। योभन्दा पहिला कम्तीमा उपचार त पाउँथ्यो, अहिले उपचार पनि पाउँदैन, अनि ऊ थप रिसाउँछ, रिसाएर फर्कन्छ। यस्ता व्यथाहरू हामी जताततै देख्न सक्छौँ। प्युठानको झिमुरुकको एउटा गाउँको एउटा किसानले बिहान उठेर कृषि मन्त्रीको अन्तर्वार्ता सुन्छ, धमलाजीले सोध्नुहुन्छ जनता के चाहन्छन् भनेर, मन्त्रीजीले भन्नुहुन्छ मल सक्तिर पाइएको छ, दौडेर सहकारीमा जान्छ, 80 किलो 90 किलो मल चाहिने किसानले मुस्किलले 2 किलो 3 किलो मल पोकामा बाँधेर लिएर आउनुपर्छ। यस्ता व्यथाहरू जताततै देखिन्छ। कपिल वस्तुको महाराजगञ्ज पालिकाको एउटा बाउले छोरोलाई काठमाडौँ पठाएको छ, सानो एउटा रेस्टुरेन्ट चलाएर बसेको छ, मेरो छोरोले राम्रो गर्यो भने दङ्ग परेको छ, उसलाई अरू कुनै कुरासँग सरकार छैन, वर्षौँदेखि काङ्ग्रेसलाई भोट हालेको छ, केही दिनपछि समाचार आउँछ छोरा त लुक्यो रे, छोरा त भाग्यो रे, किन भन्दै गर्दा सबै कमाएको पैसा लगेर एउटा सहकारीमा राखेको थियो रे, सहकारीवाला भाग्यो रे, सहकारी भाग्दै गर्दा सबै डुब्यो रे, पैसा तिर्न सकेन रे, साहुले खोजेका छन् रे, त्यो सुन्दै गर्दा वर्षौँदेखि काङ्ग्रेसलाई भोट हालेको मान्छे त्यहाँ थप रिसाउँछ। फुल्मीको धुरकोटको एउटा मान्छे भारतीय सेनामा काम गर्न जान्छ, वर्षौँ काम गरेको पैसा यहाँ पठाउँछ, बुटोलमा सानो जग्गा किन्छ, छोरीलाई हराइजन स्कुलमा पढाउँछ, अब छोरीसँग बस्ने पालो आयो भनेर आउँछ, छोरीले स्टाफ नर्स पढ्थिन्, अब त बाह्र छोरीसँगै बस्ने हो भन्दै गर्दा छोरी हातमा नर्सको डकुमेन्ट राखेर सर्टिफिकेट राखेर भन्छन् होइन बा म त क्यानाडा जाने हो, क्यानाडा जानु नसके अस्ट्रेलिया जाने हो, यहाँ त बस्दै बस्दिनँ भनेर भन्छन्। अनि बाउ रिसाउँछ, हामीसँग रिसाउँछ। बुटोलको एउटा उद्योगी कति धेरै पैसा ब्याङ्कमा लगेर सबै घर राखेर यहाँ एउटा मासुको ठुलो उद्योग चलाउँछु भनेर उद्योग चलाउँछ, पारीबाट आएको सबै चोरी पैठारी गरेर आएको सामानले गर्दा ध्वस्त हुन्छ, भैरवामा लगानी गर्छ, एयरपोर्ट खुल्यो अब आउँछ पर्यटक आउँछ भनेर गर्छ, त्यो सबै लगानी डुबेर ब्याङ्कले कालो सूचीमा निकाल्छ, अनि त्यो हामीसँग रिसाउँछ। यो सबै व्यथाहरू, यो व्यथा जति लामो सूची ताने पनि हुन्छ, किनकि त्यो व्यथा तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु, व्यथा तपाईँकै पनि छन्, यहीँ आउनुभएको साथीहरूको पनि छ, कि हाम्रै वरिपरि भइरहेका व्यथाहरू हुने हो। तर यो व्यथाको एउटै कथा हुन्छ, यसको सार, नागरिक रिसले रन्थनिएको छ, रिस दन्दन्ती बोलेको छ, यो दन्दन्ती बोलेको बेलामा केही साथीहरू के गर्दैछन्, बोलेको आगोमा घिउ हाल्दैछ, र घिउ हालेर के भन्दैछन्, यो सबै किन भएको थाहा छ, राजा नभएर भएको, राजा भएको भए सबै ठिक हुन्थ्यो, बिमा पनि हुन्थ्यो, त्यो सहकारी पनि डुब्दैन थियो, बाटो पनि बन्थ्यो, सबै हुन्थ्यो भन्दैछ। अनि कता कता पार्टीकै साथीहरू अल्मल लिएर हो कि भने जस्तो गर्नुहुन्छ, अनि एकथरी आएर के भन्छन्, होइन होइन यो संहिता भएर यस्तो भएको, पहिला त सब ठिक थियो, प्रदेश भएकोले यस्तो भएको, यसलाई खारेज गरेपछि सब ठिक हुन्छ भनेर भन्नु, हो कि भनेको जस्तो लाग्छ। अर्कोले आएर के भन्छ, बा आउनुहुन्छ र के भन्नुहुन्छ, म नभएर यस्तो भएको, म भएको बेलामा यस्तो केही पनि थिएन, आज भर्खर पनि भन्नुभएछ बाले, फेरि म भएपछि ठिक हुन्छ, म नभएकोले हो कि हो कि भने जस्तो लाग्छ। अनि अर्कोले आएर के भन्छ, 80 81 82 83 त यस्तै हो साथी, हो गयो
चौरासीमा आउँछौँ, चमत्कार गर्ने मान्छेहरू आउँछन्, भगवान् आउँछौँ, हामी ढमरु बजाउँदै आउँछौँ, मादल बजाउँदै आउँछौँ, बज्ने सबै कुरा बजाउँदै आउँछौँ, हामी आउँछौँ, सब ठिक हुन्छ भनेर भन्छ। हो कि हो कि भनेको जस्तो लाग्छ। यस्तो बेलामा हाम्रो पार्टी नेपाली कङ्ग्रेसले गर्ने के हो? अघि सुकराज दाईले धर्मको कुरा गर्नुभयो, हाम्रो धर्म के हो? आगोको धर्म के हो? बाल्ने हो, पोल्ने हो, राप हो, ताप हो। रुखको धर्म के हो? शीतलता दिनु। पानीको धर्म के हो? सिंचित गर्नु। हाम्रो धर्म के हो? यो पार्टी किन बनेको? यो पार्टी निर्वाह, हामी चुनाव चुनाव भन्छौँ, तलमाथि भयो भन्छौँ, यो चुनावै जित्नको लागि मात्र बनेको पार्टी हो यो? नेपाली कङ्ग्रेसको संस्थापक नेता जसको तस्विर हामीले माल्यार्पण गऱ्यौँ, नेताहरूको यो पुस्ताले यो पार्टी बनाउँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी बन्छ, चुनाव हुन्छ, चुनाव जितिन्छ, प्रधानमन्त्री बनिन्छ भनेर बनाएको पार्टी होइन नि। यही प्रदेशमा, त्यही माथि अर्घखाँचीमा कति धेरै साथीहरू मारे, त्यही गुल्मीमा कति धेरै साथीहरू मारे, तपाईँको रूपन्देहीमा कति मारे, प्युठानमा कति मारे, रोल्पाको कुरै नगरौँ, बागेर बर्दियामा दाङमा कति साथीहरू मारे, अस्ति भर्खर माओवादीले कतिजना साथीहरू काट्यो हाम्रो, कतिजनालाई गाड्यो हाम्रो, ती काटिएका साथीहरू, ती गाडिएका साथीहरूले एकपटक मात्रै म जय नेपाल भन्दिनँ भनेको भए, एकपटक मात्र मुठी कसेको भए तिनको ज्यान बच्थ्यो। ज्यानभन्दा ठुलो कुरा केही छ? तर ज्यान दिन तयार भए जय नेपाल भन्न छाडेनन्। के को लागि? एउटा विचार, एउटा आस्था। त्यो विचार र आस्थाको आधारमा यो पार्टीको धर्म, देशको अगाडि जुन सङ्कट आउँछ त्यो सङ्कटको मोचन गर्ने सारथी मैले भन्ने हो, सेवक मैले भन्ने हो। हिजो हिंसामा डुबेको बेलामा घाउ हामीलाई लागेको थियो, चोट हामीलाई लागेको थियो, 60 सालको बेलामा, 61 सालको बेलामा हाम्रा साथीहरू मारिएका थिए, तर हिंसाको आहालबाट देशलाई निकाल्ने बेलामा 100 घाउ सहेर पनि काङ्ग्रेस नेता गिरिजा प्रसाद कोइरालाले आह्वान गर्नुभयो, हामी सबै डोरिएर गयौँ, र आज देश यो अवस्थामा छ। पटक पटक यो कुरा हामीले गरेर आएका छौँ। आज नागरिकहरूको बिचमा निराशा छ भने छ, त्यो आक्रोश छ, त्यसबाट बाहिर निकाल्ने काम हाम्रो। 2060 सालमा हामीले अपिल गरेको हो नि त देशलाई, कि अब नेपालमा हामी माओवादीसँग समझदारी गर्छौँ, शान्ति प्रक्रिया अगाडि लिएर जान्छौँ, शान्तिको राजनीति गर्छौँ, संविधान सभा चुनाव गर्छौँ, संविधान बनाउँछौँ, त्यो संविधानको आधारमा देश चल्छ, अबको राजमार्ग यो हो हामीले भनेको हो कि? देश कुन राजमार्गमा छ? त्यही राजमार्गमा छ होइन? 60 सालमा त्यो भन्यौँ, 62 साल 63 सालमा आन्दोलन गऱ्यौँ, शान्ति प्रक्रिया सुरु गऱ्यौँ, संविधान सभाको निर्वाचन गरायौँ, संविधान बनायौँ, त्यसको आधारमा अगाडि बढिरहेका छौँ, देश त्यही राजमार्गमा छ। एक वर्ष अगाडि शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, उहाँले भन्नुभयो देश हामीले भनेको राजमार्गमा गएको छ, तर यो राजमार्गमा गाडी चलाउने चालकको जिम्मा पनि तपाईँले हामीलाई दिनुपर्छ, त्यसैले यो निर्वाचनमा मत हामीलाई दिनुहोस्, यो राजमार्गमा गाडी हामी कुदाउँछौँ। मत माग्न गएको होइन, यहाँ गुल्मीबाट आउनुभएको छ, दाङबाट आउनुभएको छ, कपिलवस्तुबाट आउनुभएको छ, मान्य सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, हामी सबै छौँ यहाँ, शेखर दाई हुनुहुन्छ, विश्व दाई हुनुहुन्छ, हामी सबै चुनाव जितेर आएको, जनताले भर्खर जिताएर पठाएको होइन हामीलाई, अनि देश पनि हामीले भनेको राजमार्गमा दौडिने, अनि गाडी चलाउने जिम्मा पनि हामीलाई दिने, अनि सम्हाल्ने कुरा चाहिँ कसले गर्ने हो त? यो सम्हाल्ने काम हामीले गर्ने हो, ती व्यथाहरूबाट बाहिर निकाल्ने काम, ठिक भन्नुभएको साथीहरूले, हामीले निकाल्ने हो। त्यसैले आज हामीसँग अरू कुनै पनि छुट छैन, हामीसँग अरू कुनै सुविधा छैन। दुई ठिक कुरा गर्नुभएको छ महामन्त्रीजीले, अरू साथीहरूले, 2084 बारेमा हाम्रो चिन्ता होइन, 2084 आउँछ जान्छ, 80 देखि 84 बिचमा राम्रो काम हामीले गऱ्यौँ, पाएको जिम्मेवारी हामीले पुरा गऱ्यौँ, देश र जनतालाई यो निराशाबाट बाहिर निकाल्यौँ, 84 त्यसै हाम्रो पक्षमा आउँछ। 80 देखि 84 बिचमा काम गर्न सकेनौँ भने आउँदैन, आउनु पनि हुँदैन, स्वाभाविक छ। त्यसमा त्यो व्यथा हल गर्नको लागि के गर्ने हो? छलफल यहाँ गर्नुपर्नेछ। म छुटकरी उहाँ त दुईवटा तिनवटा कुरा राख्छु। अघि यहाँ राज्यको धर्मको बारेमा कुरा आयो, मलाई लाग्छ विश्वप्रकाश शर्माले एउटा विषय निकाल्नु भयो, राज्यसँग तिनवटा कुरा, महात्माको उदाहरण दिएर विश्वासको कुरा। हाम्रो साथीहरू यहाँ आउनुभएको छ, पछाडि हुनुहुन्छ गुरुजी हुनुहुन्छ, अजयजी हुनुहुन्छ, उमेश दाई हुनुहुन्छ, अरू साथीहरू भर्खर जाजरकोट रुकुमबाट सिधै आउँदै हुनुहुन्छ, अरू थुप्रै साथीहरू त्यही हुनुहुन्छ अहिले, कोही कुन गाउँमा, कोही कुन गाउँमा बसेर घर बनाएर राख्नु भएको छ। हामी केही समय अगाडि गएर गोविन्द पोखरेल डाक्सामी आउनुहुन्छ, विश्वप्रकाश शर्मा, म लगायतको साथीहरू, अरू साथीहरू त्यही हुनुहुन्छ। 60,000 भन्दा बढी घरहरू बनाउनु पर्नेछ,
त्यो पनि मङ्सिरको मसान्तसम्ममा घर बनाउन सकिएन भने ती मानिसहरू जाडोले कति मान्छे ज्यान गुमाउनु पर्ने अवस्था छ। राज्यको काम आजको दिनमा सबैभन्दा ठुलो काम भनेको तिनी कम्तीमा अस्थायी टहराभित्र बस्न पाउनुपर्छ, गरेको छ, गर्ने कोसिस गरेको छ। यो मानेमा कतिपय कुरामा सरकारलाई धन्यवाद पनि दिनुपर्छ। तर यो बेलामा नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारले सङ्कल्प गर्नुपर्छ र पुरा गरेर छाड्नुपर्छ। मङ्सिरको मसान्तभित्र एकजना नागरिकलाई पनि पालमुनि बस्ने अवस्था दिन्न भनेर भन्न सक्ने अवस्था काङ्ग्रेसले बनाउनुपर्छ। हामी छौँ नि त जिम्मामा, हामी हो नि त प्रदेश सरकारमा, हामी सङ्घको सरकारमा, हामी प्रदेशको अर्थमन्त्री, हामी सङ्घको अर्थमन्त्री, हामी माथिदेखि तलसम्म ओडादेखिसम्म हामी कसैलाई भनेर पाइँदैन, हामीले गर्नुपर्छ। राज्य भनेको यो इजरायल र हमासको युद्ध भइसके पछाडि हाम्रा कैयन साथीहरू मारिए पनि कैयन बन्धक बनाइए अप्ठ्यारोमा परे, हाम्रो परराष्ट्र मन्त्री आफै प्लेन लिएर जानुभयो, उहाँलाई म सलाम गर्छु। त राज्य भनेको यो बेलामा एउटा विपिन जोशी उनको बा आमा खोजेर बसिरहेका छन्, काङ्ग्रेसले चलाएको सरकार छ। यो बेलामा काङ्ग्रेसको सरकारले त्यो विपिन जोशीको बा आमालाई काङ्ग्रेस भएको सरकार छ एउटा विपिन जोशीलाई पनि बचाएर ल्याउँछ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्छ। हामी छौँ भन्ने कुराको भरोसा, काङ्ग्रेस सम्मिलित भएको सरकारले आफ्ना परिवारका बारेमा, आफ्ना इष्टमित्रको बारेमा, आफ्ना नातागोताका बारेमा, आफ्ना भाइ बहिनी दाजु भाउजूको बारेमा होइन, देशका बारेमा, यी विषयहरूको बारेमा जिम्मा लिन्छ भन्ने कुराको भरोसा हामीले दिलाउन सक्नुपर्छ। नागरिकहरूको के कुरामा रिसाएका छन्? सबैभन्दा बढी रिसाएको हामीले अहिले यहीँ एउटा पोल गऱ्यो भने थाहा हुन्छ, सबभन्दा बढी रिसाएको विषय भ्रष्टाचारको विषय छ। नेपाली कङ्ग्रेस अहिले संसदको सबभन्दा ठुलो दल छ। अहिले भ्रष्टाचार निवारण सम्बन्धी कानुन संसदमा दर्ता भएको छ, मैले नै गएर संशोधन राखेको छु, केही पनि गर्नु पर्दैन। नेपालमा भ्रष्टाचार रोक्नका निम्ति हाम्रो संयन्त्र अख्तियार लगायतका संयन्त्रलाई अहिले भएको भन्दा प्रभावकारी, दलहरूले भागभन्डा गर्न नसक्ने, स्वतन्त्र ढङ्गले काम गर्ने तर विकास निर्माणमा अवरोध पनि नपुर्याउने त्यस्तो कसरी बनाउन सकिन्छ भनेर संशोधन काङ्ग्रेसको तर्फबाट दर्ता गराएका छौँ, पास गरौँ न त्यसलाई। नेपाली कङ्ग्रेसको तर्फबाट देशवासीका नाममा भनौँ, भ्रष्टाचार गर्ने मान्छे जोसुकै होस् दोषी छ भने त्यो उम्कँदैन, निर्दोष छ भने फस्दैन, यो होस् कि त्यो होस् तर दोषी छ भने भ्रष्टाचारीको भारी भ्रष्टाचारी आफैले बोक्नुपर्छ भन्ने कुरा काङ्ग्रेसले भन्न सक्ने कि नसक्ने, गर्न सक्ने कि नसक्ने। 30 वर्षमा यति धेरै काण्डहरू भएको छ भनेको भने छन्, भएको पनि छ कतिपय कुरा, तर यत्र साथीहरू मञ्चमा छ, यति धेरै पार्टीको साथीहरू हुन्छ, देशभरि घुमिरहेको छ, गाउँ गाउँमा एउटा पार्टीको साथीले एउटा विद्यालय व्यवस्थापन समितिमा काङ्ग्रेसको मान्छे पुग्दै गर्दाखेरि घर खेत बेचेर त्यसले विद्यालय कसरी राम्रो हुन्छ भने चलाएको छ, एउटा खानेपानी उपभोक्ता समितिमा काङ्ग्रेसको मान्छे बसेको छ भने खानेपानी कसरी राम्रो हुन्छ भने चलाएको छ, काङ्ग्रेसको सदस्यता लिएको मान्छेले चलाएको विद्यालय नेपालको उत्कृष्ट विद्यालय, तपाईँको लुम्बिनीको उत्कृष्ट विद्यालय बनाएको छ। गाउँ गाउँमा यति इमान्दार मान्छेहरू छ, अनि एउटा दुईवटा मान्छेले कहीँ कतै अप्तलमाथि हुँदै गर्दा सिङ्गो भारी काङ्ग्रेसले बोक्नुपर्छ। काङ्ग्रेसको नेताहरू सबै मञ्चमा छौँ, सभापतिलाई राखेर भनौँ संशोधन गरौँ र यही संसदबाट पारित गरौँ, 46 साल पछाडि उच्च ओहदामा बसेको प्रधानमन्त्री, मन्त्री, सांसद भएका प्रत्येकको सम्पत्तिको छानबिन गरेर जसले अनियमित ढङ्गले सम्पत्ति कमाएको छ, सम्पत्ति खोज्ने पनि र दण्डित गर्ने पनि यो कुराको नेतृत्व गर्छ भनेर काङ्ग्रेस संसदबाटै कानुन बनाएर जाउँ। हामी छौँ नि त जिम्मामा, हामी छौँ, मौका पाएको हामीले छ। अर्थतन्त्र बिग्रियो बिग्रियो भनेर हामी सबैले भनेका छौँ, डेफिनेटली समस्या रहेको छ। 48 देखि 51 नेपालका लागि स्वर्ण युग थियो, गिरिजा प्रसादले नेतृत्व गरेको 48 देखि 51 मध्यावधि भयो, हामीले कमजोरी गऱ्यौँ, तर माओवादीले अनावश्यक 10 वर्ष युद्धको भारी हामीलाई भोकायो। 10 वर्ष युद्ध मात्र होइन, त्यसको कारणले गर्दा आज हामीले अर्थतन्त्रको जुन अवस्था भोगेको छौँ यसलाई अलिकति मात्र पल्टाएर हेर्यौँ, यसको एउटा मुख्य कारण भनेको माओवादीले हामीलाई नेपाली समाजमा थोपर दिएको अनावश्यक युद्ध र हिंसाको कारणले गर्दा हो। पहाडका मानिसहरू, जो 2 पैसा भएका मान्छेहरू, जसले अलिकति त्यहाँ लगानी गर्थे होलान्, साना उद्योग खोल्थे होलान्, सब मान्छे भागेर मधेस सर्नु पर्यो। मधेसमा जग्गाको भाव आकाशियो, जग्गाको भाव आकाशिएपछि सेयरको मरि माथि गयो, अहिले एकैपटक उत्पादन त थिएन, उद्योग त चलेको होइन, मान्छे बाहिर काम गर्न पठाएको, तिनले पठाएको रेमिटेन्स, तिनले पठाएको रेमिटेन्सबाट सामान किनेको, सामानमा भन्सार लागेको, त्यसबाट सरकारको ढुकुटी बढेको, त्यसबाट सरकारले आएर फुर्ती लगाएको, म यो भत्ता बाँड्छु भनेर, हामीको अरूबाट कहीँबाट आएको होइन।
अनि अलिकति जग्गाको र शेयरको भाव तलमाथि हुन साथै बम्ला गुल्मा हाम्रो अर्थतन्त्र तलमाथि भएको छ। यसको कारण त त्यही हो, त्यहीँबाट आएको भूकम्पको कारणले गर्दा थप थला पऱ्यौँ हामी, कोभिडको कारणले गर्दा थप थला पऱ्यौँ हामी। तर बिस्तारै केही दिनदेखि हामी हेर्दैछौँ हाम्रा केही कुराहरू सकारात्मक बन्दै गएको छ। हामीसँग आज ब्याङ्कमा यति मुद्रा छ कि हामी 17-18 महिना चिन्ता गर्नु नपर्ने अवस्थामा पुगेका छौँ। केही महिना अगाडि जम्मा 7 महिनालाई बाँकी हुने अवस्था भएको थियो, काली लाग्दो अवस्था भएको थियो, राजस्व घट्यो भनिरहेको बेलामा बिस्तारै फेरि बढ्न थालेको छ। ब्याङ्कमा पैसा सक्यो भनेको बेलामा ब्याङ्कमा पैसा लगानी गर्न मिल्ने पैसा